यस कार्यक्रमका साथमा अजोड इन्स्योरेन्स, हरेक कदमको सहयात्री। रिभरफ्रन्ट बीच रिसोर्ट, बुटार, कुरिनघाट। मार्केटेड बाई इन्द्रेणी एडभर्टाइजिङ, मिडिया पार्टनर अर्थ र व्यापार विकली, अर्थव्यापार.com। दर्शकवृन्द नमस्ते। कार्यक्रम समृद्धि बहसमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म नवीन काफले। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरे यता नेपालको औद्योगिक र व्यावसायिक वातावरण त बिग्रेको नै छ, त्यसबाहेक नेपालको राजनीतिले पनि अबको कोर्स कसरी अगाडि बढाउला भन्ने अन्यल कायमै छ। पछिल्लो समय सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरे पनि अबको राजनीति कसरी अगाडि बढ्छ भन्ने अन्यलमा आम नेपाली जनता मात्रै होइन, कहीँ कतै नेपालका राजनीतिक दलहरू नै छन् कि जस्तो पनि देखिन्छ। यिनै परिप्रेक्ष्यमा नेपालको राजनीतिको आगामी बाटो र मुलुकको औद्योगिक व्यावसायिक वातावरण एवं समृद्धिका एजेन्डाहरूबारे कुराकानी गर्न आज मैले पूर्व वन मन्त्री, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं युवा नेता शङ्कर भण्डारीलाई कार्यक्रममा निमन्त्रणा गरेको छु। आउनुहोस् आजका मेरा अतिथि भण्डारीलाई कार्यक्रममा स्वागत गरौँ। भण्डारीजी, कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। छापामा हिजो आजका समाचारहरू यदि हेर्ने हो भने मुलुकका अन्य राजनीतिक दलहरूले काङ्ग्रेसका लागि प्रधानमन्त्री पद सहर्ष लिएर किस्तीमा लिएर गएको, तर काङ्ग्रेस त्यो पद स्वीकार गर्न नचाहेको हो कि नसकेको जस्तो अवस्थामा छ भनेर मान्छेहरू भन्छन्, नेताहरू नै भन्छन्। अवस्था त्यस्तै हो कि वास्तवमा भएको के हो? अवस्था तपाईँले भनेको जस्तो होइन। अहिले वर्तमान सरकारको विकल्पमा नयाँ सरकार बन्ने कुराको कुनै निश्चित वातावरण मुलुकमा बनिसकेको अवस्था छैन र काङ्ग्रेस अब अनुमानका कुराहरू र चाहिँ अनुमानका आधारमा राजनीतिक क्षेत्रमा, राजनीतिक वृत्तमा बहस त भएकै छन्, तर काङ्ग्रेस पार्टीले अहिलेको सरकारको विकल्प तत्काल नयाँ सरकार बन्ने अवस्था देखिसकेको अवस्था छैन। त्यस कारण हाम्रो पार्टी सभापति लगायत हाम्रो सबै नेताहरूको पनि स्पष्ट दृष्टिकोण हामीले सारा यस्तै किसिमका बहसहरूमा राखेकै छौँ। के छ भने काङ्ग्रेस सत्ताको लागि आतुर छैन, तर यदि पार्टीले सरकारको नेतृत्व गर्नुपर्ने अवस्था आयो भने पार्टी त्यसबाट पछि हट्दैन भन्ने कुरा चाहिँ स्पष्ट छ पार्टीको। तर अहिलेको राजनीतिक परिघटना र राजनीतिक परिस्थिति र राजनीतिक चाहिँ परिदृश्यले चाहिँ अब आजै सरकार बनिहाल्छ भन्ने अवस्थाको निश्चितता नभइकन काङ्ग्रेसले मलाई सरकारको नेतृत्व गरिहाल्छु भन्ने कुरा त त्यो गर्न नमिल्ने विषय भएको कारणले तपाईँले प्रश्न गरेको अनुसारको सरकार बनिहाल्ने अवस्था नै छैन अहिले। हो, यहाँनिर काङ्ग्रेसलाई नेकपा, भलै त्यसलाई अहिले नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका रूपमा ती छुट्टा छुट्टै अस्तित्वमा आएका छन्। यिनीहरूका बिचमा कस्तो संशय छ र काङ्ग्रेस भविष्यका विषयमा स्पष्ट हुन सकिराखेको छ? होइन, स्पष्ट त काङ्ग्रेस एउटा कुरामा के कुरामा स्पष्ट छ र मुलुक पनि स्पष्ट छ जस्तो लाग्छ र आम नागरिकले पनि यो कुरा बुझेको जस्तो लाग्छ भने राजनीतिक रूपमा अथवा संसदमा यति ठुलो जनताको विश्वास प्राप्त गरेको कम्युनिस्ट पार्टीले र कम्युनिस्ट पार्टीको सरकारले जनताको मतको सम्मान नगरिकन 5 वर्षको आफ्नो चाहिँ जनमतलाई, म्यान्डेटलाई चाहिँ राम्रोसँग काम गर्न नसकेर होइन कि नगरेर संसद विघटन पनि कम्युनिस्ट पार्टीको सरकारले गरेको हो। सर्वोच्च अदालतको सम्मानित संवैधानिक चाहिँ इजलासबाट कम्युनिस्ट पार्टीको सरकारले गरेको चाहिँ संसद विघटनको विषयलाई संसदमा पुनर्स्थापना गरिसकेपछि फेरि नेपाल कम्युनिस्ट पार्टी भनेर चाहिँ जो पार्टी निर्माण गरिएको थियो तत्कालीन माओवादी र नेकपा एमालेबाट, सबैलाई थाहा भएको विषय, त्यस विषयमा पार्टीको नामको सन्दर्भमा फेरि सर्वोच्चमा एउटा निवेदन अर्कै नेपाल कम्युनिस्ट पार्टीका तर्फबाट चाहिँ पहिले निर्वाचन आयोग दर्ता भएको पार्टीले नामको हकाधिकार मेरो पार्टीको अथवा मेरो पक्षमा हुनुपर्छ, मेरो पार्टीको नाम हो भनेर चाहिँ ऋषि कटेलजीले त्यो निवेदन दिए। त्यसको बारेमा सर्वोच्चले अन्तिम फैसला गर्दै गर्दा चाहिँ साबिकको नेपाल कम्युनिस्ट पार्टीलाई पुरानै जुन अवस्थामा तिमीहरू थियो दुईवटा पार्टी, त्यही अवस्थामा तिमीहरूको हैसियत त्यही हो, त्यही रहन्छ भनिसकेपछि अहिले के अन्यल छ। हिजो मात्रै पनि प्रधानमन्त्रीको मैले एउटा अन्तर्वार्ता हेरेको थिएँ टेलिभिजनमा। मलाई पटक्कै नरुचाउनेहरू, मलाई देख्नै नसक्नेहरू पनि मलाई समर्थन गरेर बसिरहेको अवस्था छ। सरकार त कम्फर्टेबल छ भन्नुभएको छ नि त। त्यो भनाइ जे भए पनि के छ भने सरकारको अब सञ्चालन गरेको एउटा पार्टी, मूल पार्टी नेकपा एमालेभित्र पनि विवाद देखिन्छ।
विवाद भइरहेको चाहिँ अवस्था जस्तो हामीले महसुस गरेका छौँ। तर त्यसले पनि वैधानिक रूपमा नयाँ पार्टी फेरि एमाले पनि फुटेको अवस्था त छैन अहिले। त्यसले गर्दा संवैधानिक रूपमा पनि चाहिँ सब सरकार त संवैधानिक प्रक्रियाबाट नै बन्छ। कसैको कल्पनाको भरमा कसैको चाहनामा सरकार पनि त होइन नि। कल्पना होइन, हामी यथार्थमै जाउँ। प्रधानमन्त्रीले संसद विघटन गरे पश्चात पनि यहाँको पार्टी सभापतिजी अलिकति स्पष्ट ढङ्गले आउन सक्नु भएको थिएन भने आजका दिनमा पनि स्वयं नेपाली काङ्ग्रेसभित्रकै कतिपय नेताहरूले प्रधानमन्त्री केपी ओलीसँग सभापतिको सम्बन्ध अथवा उहाँका विषयमा उहाँका जे धारणाहरू बनिराखेका छन् भनेर बाहिर अनुमान गरिन्छ नि। कता उहाँ र प्रधानमन्त्री बिचमा कस्तो किसिमको सम्बन्ध छ भन्ने कुरा तपाईँ भन्न सक्नुहुन्छ? होइन कुरा त्यो अनुमानका कुराहरू अब कतिपय हल्लाका कुराहरू आफ्नो ठाउँमा हुन्छन्। राजनीतिमा विभिन्न किसिमले मान्छेले अनुमान गरेका हुन्छन्। मान्छेको बुझाइ आफ्नै किसिमको हुन्छ, त्यस अर्थमा मान्छेले आफ्नो विचार पनि राखिरहेको हुन्छ। त्यो राजनीतिमा भइरहने विषय हो। मूलभूत रूपमा काङ्ग्रेस पार्टी स्पष्ट छ र हाम्रो पार्टी सभापति पनि स्पष्ट हुनुहुन्छ। सरकार बन्ने अवस्था आएको अवस्थामा काङ्ग्रेसले सरकारको नेतृत्व गर्नुपर्ने अनिवार्य परिस्थिति सिर्जना भएको अवस्थामा काङ्ग्रेसले सरकारको नेतृत्व गर्छ र त्यसको नेतृत्व पार्टी सभापति वा संसदीय दलको पार्टीको नेता संसदीय दलको नेता भएकाले शेरबहादुर देउवाजीले गर्नुहुन्छ। तर त्यो अवस्था आइसकेको छैन अहिले। हो, मेरो प्रश्नै यहीँनिर छ कि माओवादी केन्द्र र राजपाले प्रधानमन्त्री खाइदिन यहाँको पार्टी सभापतिलाई अफर गर्दा पनि उहाँ तयार नभएको जस्तो भन्ने विषय, यसमा चाहिँ परिपक्व नभइसकेको अवस्था हो कि वास्तवमा के हो? हाम्रो पार्टीलाई अहिले राजनीतिक दलहरूसँग छलफल त भएकै छ। त्यो छलफल स्वाभाविक रूपमा लिन पर्यो। तर हाम्रो पार्टी यो निष्कर्षमा पुगिसकेको छैन कि अहिलेको सरकारको विकल्पमा अझै अर्को सरकार बन्ने वातावरण पुग्यो वा वातावरण बन्यो भन्ने अवस्थामा हाम्रो पार्टीको निष्कर्ष छैन। त्यस अर्थमा हाम्रो काङ्ग्रेस जस्तो जिम्मेदार पार्टीले हल्का कुरा चाहिँ राजनीतिक बहसमा राजनीतिक क्षेत्रमा अथवा राजनीतिक वृत्तमा त्यो हल्का कुरा पार्टीले गर्दैन, गर्न पनि हुँदैन। त्यस कारण सरकार पनि स्थिति सम्भावना देखिन्छ। अब नैतिक रूपमा भन्दा राजनीतिक रूपमा भन्दा त यो सरकारको औचित्य त समाप्त भएकै हो। मेरो दृष्टिकोण त मैले भन्ने पनि गरेको छु, आज पनि तपाईँसँग भन्न चाहन्छु कि यो चाहिँ 5 वर्षको म्यान्डेट प्राप्त कम्युनिस्ट पार्टी अहिले फेरि नेकपा एमाले र नेकपा माओवादी सरकारमा सँगै छन् भए तापनि यो गठबन्धन भन्नुहोस्, यो हिजोको नेकपा नेपाल कम्युनिस्ट पार्टी भन्नुहोस्, यिनीहरू सरकार चलाउन असक्षम हुन्। त्यति मात्र होइन, यिनले जनमतलाई बेइमानी गरे, जनमतलाई धोका दिए। यिनीहरूले देश चलाउन सकेनन्, देश चलाएनन् र त्योभन्दा विपरीत यिनले देशलाई बर्बादीको बाटोमा धकाले, बर्बादीको अवस्था पुर्याए। त्यस कारण नयाँ जनादेशको आवश्यकता हो। नयाँ जनादेश मार्फत नयाँ संसद आवश्यक छ मुलुकको लागि। मेरो दृष्टिकोण त्यो कुरामा नेपाली काङ्ग्रेसले त लकडाउनकै समयमा वर्तमान सरकारले सरकार सञ्चालन गर्ने आफ्नो दायित्वबाट च्युत भइसक्यो र सरकार असक्षम छ भनेर त्यति बेलै भनेको विषय भने आज त व्यवहारिक रूपमै पनि सरकार त सञ्चालनमा अगाडि बढ्न सक्ने प्रशस्त कठिनाइमा छ। यो अवसर काङ्ग्रेसका निम्ति अगाडि जसरी ढकढकाइराखेको छ नि, त्यो अवसर प्रयोग गर्न चाहिँ नेपाली काङ्ग्रेस कहाँनिर चुकिरहेको छ भन्ने नै मेरो प्रश्नको चुरो हो। अवसरको कुरा होइन, परिस्थितिको कुरा हो। अवसरको कुरा होइन, हामीलाई अवसर चाहिएको छैन। परिस्थिति आयो भने काङ्ग्रेसले नेतृत्व गर्ने भन्ने कुरा हो। त्यसमा काङ्ग्रेस तयार छ, हामी स्पष्ट छौँ नि। तर के भन्दा फेरि पनि यिनै कम्युनिस्टहरूलाई जुनसुकै तौर तरिकाबाट, जुनसुकै माध्यमबाट, जुनसुकै बाटोबाट पनि फेरि यिनलाई नै चाहिँ यो संसदमा निरन्तरता दिएर यिनलाई नै सरकारमा राखिनु भनेको यो मुलुकलाई अझ बढी क्षयीकरण गर्नु, मुलुकलाई अझ बढी चाहिँ राजनीतिक रूपमा सङ्कटको बाटोतर्फ धकाल्नु हो भन्ने मेरो निष्कर्ष हो। त्यसो भए तपाईँ आफै नेपाली काङ्ग्रेसको जिम्मेवार नेता हुनुहुन्छ। अबको मुलुकको राजनीतिक कोर्स कसरी अगाडि बढाउनुपर्छ र देशलाई लामो समयदेखि करिब 3 महिनादेखिको यो अन्यलबाट देश जसरी गुज्रिराखेको छ यसलाई मुक्त गराउने हो भने अब समग्र देश र राजनीतिक पार्टीहरूले समाउनु पर्ने बाटो के हो? नेपाली काङ्ग्रेस कस्तो तयारी गरिराखेको छ? समग्रमा भन्यो नयाँ जनादेशी हो। नयाँ निर्वाचनमा जानुपर्छ र नयाँ निर्वाचनको माध्यमबाट नयाँ संसद निर्माण गर्नुपर्छ। त्यो मुलुकलाई सर्वोत्कृष्ट विकल्प हो मुलुकको अहिलेको राजनीतिमा र त्यही नै सबभन्दा चाहिँ उपयुक्त चाहिँ निर्णय पनि हुन्छ। तर त्यसको लागि किन अब नैतिकताको पनि कुरा आउँछ क्या राजनीतिमा। अब कम्युनिस्ट पार्टीमा त्यो नैतिकता देखिँदैन, त्यो जिम्मेदारी बोध देखिँदैन। आफूले गरेर गल्ती स्वीकारेको कहीँ पनि अनुमति गरेर पाइएको छैन। त्यसकारण यो चाहिँ कम्युनिस्ट पार्टीको यो चाहिँ गैर राजनीतिक गैर लोकतान्त्रिक र चाहिँ सर्वसत्तावादी जुन प्रवृत्ति र मनोवृत्तिका साथ अहिले चाहिँ काम यिनले गरिरहेका छन्, आज पनि त्यो अहिले मुलुकलाई सबभन्दा राजनीतिक निकास दिनुको लागि चाहिँ त्यस कारणले चाहिँ मुलुकको राजनीतिक निकास दिने कुरामा अवरोध सिर्जना भइरहेछ। हाम्रो पार्टीको चिन्ता र विश्लेषण के छ भने हामीलाई सत्ता ठुलो कुरो होइन,
पहिले त लोकतन्त्रको स्थायित्व हुनु अहिलेको कम्युनिस्टले यत्रो जनमत पाएर संसदमा आइसकेपछि सङ्घ र प्रदेशको चाहिँ तहमा करिब 2/3 हाराहारी भयो। कम्युनिस्टको हिजोको गठबन्धन हिजोको नेकपा पार्टीको उपस्थिति हुँदै गर्दाखेरि जुन किसिमका क्रियाकलाप यिनीहरूले राज्यमा गरे, सरकार सञ्चालन गर्दै जुन किसिमको अवस्था सिर्जना गरे, चरम संस्थागत भ्रष्टाचारका मात्रै कुरा छैन, यहाँ मुलुकका सम्पूर्ण संवैधानिक चाहिँ संरचनामाथि चाहिँ खलल पुर्याउने काम भएको छ। प्रशासनिक यन्त्रमाथि पुरा हस्तक्षेपकारी भूमिका भएको छ। कर्मचारी संयन्त्र तराई एकदम ठुलो आतङ्कको अवस्थामा छ होइन। त्यसकारण के छ भने यो कारणले मुलुक जुन अप्ठ्यारोमा आयो त्यसको निकास भनेको नयाँ निर्वाचन भन्नेतिर बहस हुनुपर्ने ठाउँमा फेरि पनि सरकार नयाँ एउटा वैकल्पिक सरकारको कसरी बन्छ अथवा कसरी सरकार बन्ला अथवा यो सरकार बन्छ कि भन्ने जुन अनुमान भइरहेछ त्यसले मुलुकको राजनीतिक विकास दिँदैन। यो मुलुकको अहिलेको सङ्कटबाट मुलुकले चाहिँ मुक्ति पाउँदैन भन्ने मेरो निष्कर्ष हो। यहाँले भन्नुभएको जस्तो सरकार सञ्चालनका क्रममा भएका ठुला नीतिगतदेखि अन्य भ्रष्टाचार, कोरोना र लकडाउनका समयमा पनि भएका असाध्यै तल्लो स्तरका निम्न स्तरका भ्रष्टाचार जन्य गतिविधि र सरकारका काम गराइमा अथवा प्रधानमन्त्रीले आफूलाई निरङ्कुश यहाँहरूले भन्नुभएको जस्तो अथवा आम नागरिक समाज र विभिन्न व्यक्तिहरू भन्छन् समग्र अधिकार प्रधानमन्त्री कार्यालय अन्तर्गत ल्याएर उहाँले जसरी सत्ता सञ्चालनको अभ्यास गर्नुभएको थियो नि, यति हुँदा पनि संस्थागत रूपमा नेपाली काङ्ग्रेस भने कहीँ कतै बोलेको सुनिँदैन। बरु यहाँको सभापतिजी बालुवाटारमा गएर प्रधानमन्त्रीसँग विभिन्न किसिमका चोचोमोचो मिलाइराखेका कुरा बाहिर आउँछन् अनि यहाँले भनेका कुरा र काङ्ग्रेसले गरेका नीतिगत निर्णयका विषयमा कसरी जनताले स्पष्ट हुने? त्यो होइन क्या कुरा, त्यो त मैले भने अब एक प्रकारले काङ्ग्रेसको बारेमा कति सान्दर्भिक कति असान्दर्भिक टिप्पणी हुन्छन्, विश्लेषण हुन्छन्। राजनीतिक दल हो हाम्रो, राजनीतिक पार्टी हो हामी, त्यो स्वाभाविक हुन्छ, मान्छेहरूको आफ्नो बुझाइअनुसार टिप्पणी हुन्छन्। तर तपाईँले भने जस्तो होइन, चोचोमोचो कुरा हुँदै होइन। कुरा के छ भने हामीले त चाहेको थियौँ, किन हामीले हेर्नुहोस् यो यति सानो मुलुक र यति सम्भावना भएको मुलुक 70 वर्ष त हामीले राजनीतिक व्यवस्थापनमा राजनीतिक परिवर्तनमा खर्चिसक्यौँ। 70 वर्ष भने धेरै लामो समय हो नि। त्यसमा पनि हामीले 72 सालको संविधान जारी गरिसकेपछि त हामीले एउटा घोषणा गरेका थियौँ, एउटा प्रतिबद्धता आम रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमै हामीले एउटा घोषणा के गऱ्यौँ हामीले भने राजनीतिक दलहरूले के प्रतिबद्धता व्यक्त गर्नु, अब नेपालमा झन्डा बोकेर फेरि राजनीतिक परिवर्तनलाई राजनीतिक व्यवस्थापनलाई राजनीतिक विषयलाई लिएर आन्दोलन गर्नुपर्ने छैन भने होइन। तर आज 77मा आउँदै गर्दा सबभन्दा बढी अप्ठ्यारो पर्छ मुलुक अहिले। के मैले भन्दै थिएँ तपाईँलाई, किन भन्दा जनताले हेरिरहेका छन्, आम नागरिकले हेरिरहेका छन्। यत्रो लोकतान्त्रिक विधिबाट लोकतान्त्रिक पद्धतिबाटै भले कम्युनिस्टका चरित्र र यिनको सिद्धान्त जे भए पनि यिनले संसदमा जुन उपस्थिति चाहिँ यिनले जनाएका छन् त्यो त लोकतान्त्रिक विधि र प्रक्रियाबाटै आएको, निर्वाचनबाटै आएको। यो लोकतन्त्रमा यत्रो जनमत प्राप्त दलले देशको लागि काम गरेन, जनताको मतलाई अपमान गर्यो, जनताको मतलाई धोका दियो, तिरस्कार गर्यो, जसरी भनौँ त्यति मात्र नभए पूर्णत राजनीतिक काम गर्यो, सर्वसत्तावादी। त्यो अभियोग होइन, यथार्थ तथ्य हो नि त। त्यो किसिमको काम गरेर त लोकतन्त्रमाथि नै प्रश्न उठिरहेको छ नि त, बहसहरू त भएको छ नि त, सडकमा विभिन्न किसिमको आवाजहरू त उठाएको छ नि त। त्यहाँ एउटा पहिलो चिन्ता काङ्ग्रेसले त्यहाँ छ, किन यही लोकतन्त्र प्राप्तिको लागि हामीले परिवर्तन गरेर पटक पटक 7 सालको परिवर्तन त्यही हो होइन, 46 सालको परिवर्तन त्यही हो। अब 62-63मा अझ बढी क्रान्तिकारी परिवर्तन गऱ्यौँ भने क्रान्तिकारी भयौँ आज हामी। तर अब संविधान बनायौँ, यति ठुलो उपलब्धि भन्यौँ, तर झन् मुलुक सङ्कटमा पऱ्यो नि त। यसले चिन्ता छ लोकतन्त्रमाथि भोलि ठुलो सङ्कट आउने त होइन। पहिलो चिन्ता यहाँ छ काङ्ग्रेसलाई, किन सत्ताको त हामीलाई त्यो मान्छेले अब आफ्नो सिटले विश्लेषण गरेका छन् त्यो। तर एउटा कुरो सत्य के हो भने काङ्ग्रेस सत्ताको लागि लालच पनि होइन, काङ्ग्रेसले चाहिँ अवसरको खोजी गरे पनि होइन, काङ्ग्रेस परिस्थितिको सामना गर्न तयार हो। ठिक छ, यो विषयलाई यहीँ छोडौँ। यहाँ नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यको पदमा हुनुहुन्छ, मन्त्रीसम्म पनि भइसक्नुभयो, देशका यावत सम्भावना र यथार्थहरू पनि बुझ्नु भएको छ। यहाँले भर्खरै उल्लेख गर्नुभएको जस्तै हरेक 10-10 वर्षमा नेपालमा जसरी राजनीतिक परिवर्तनका निम्ति आन्दोलन गर्नुपर्ने परिस्थितिबाट आम नेपाली जनता र नेपालका राजनीतिक दलहरू पनि गुज्रिराखेका छन्। पछिल्लो समय संविधान निर्माण र तिनै तहका निर्वाचनहरू भए पश्चात अबको हाम्रो प्रमुख एजेन्डा भनेको मुलुकको विकास र समृद्धि हो भन्नेमा यहाँहरू जस्ता राजनीतिक दल र तिनका नेताहरूले भनेको पनि हामी बारम्बार सुन्थ्यौँ। तर करिब यो 2-3 वर्ष नबित्दै फेरि हामी त्यही पुरानै राजनीतिको त्यो दुष्चक्रको गोलचक्रमा फसिरहनु पर्ने बाध्यता आम नेपाली जनलाई जहिले पनि भोग्नु परिरहनेको जो परिस्थिति छ नि, यो नेपालीहरूको नियति हो कि नेतृत्वको चाहिँ असक्षमता? नेतृत्वको असक्षमता त हुँदै हो, नेतृत्वको कमजोरी त हुँदै हो, नेतृत्वको बेइमानी पनि हो। र त्यो नेतृत्वको यो किसिमको गलत क्रियाकलापले गर्दा, गलत कार्यशैलीले गर्दा नेपालीको नियति भएको छ, यो सत्य कुरा हो। त्यस कारण के छ भने हामी किन बन्न सकेनौँ त भन्ने कुरा सबभन्दा ठुलो कुरा हो नि त। त्यस कारण अब हाम्रो भू राजनीति पनि बडो संवेदनशील छ।
देश जसरी हामी आफ्नो घर चलाउनु पनि छिमेकीसँगको त्यो घरको सम्बन्धमा छिमेकीसँगको सम्बन्ध र आफ्नो व्यवहारमा त्यो घरको चाहिँ दैनिकी त्यो किसिमको प्रभावित हुन्छ क्या भने जस्तो यो देश हाम्रो भू राजनीतिबाट संवेदनशील छ। दुईवटा ठुला देशको बिचमा हामी छौँ। विश्व राजनीति एक प्रकारले छ अहिले संसारमा एक प्रकारको विश्व राजनीति छ, एउटा शक्तिको विश्वव्यापी प्रभाव बढाएको छ। यसलाई व्यवस्थापन गरेर छिमेकीहरूसँगको सम्बन्धलाई चाहिँ विश्वासको आधारमा निर्माण गरेर विकास गरेर अनि देशमा भएका साधन र स्रोत र देशका क्षमतालाई आन्तरिक क्षमतालाई प्रयोग गरेर देश बनाउने कुरा हो नि। त्यतातिर हाम्रो कुनै पहलै भएन। अनि हामी जनताको आवश्यकता के हो, निड्स के हो, मुलुकको समृद्धिका पहिला आधारहरू के हुन्, त्यसमा हामी गम्भीरै भएनौँ। त्यसमा हामीले कुनै कार्ययोजनै बनाएका छैनौँ। अझ यो सरकारले बडो चाहिँ केपीजी प्रधानमन्त्री भइसकेपछि त उहाँले यस्तो यस्तो चाहिँ हावादारी कुरा गर्नुभयो, सतही कुरा गर्नुभयो। अब जनताको आवश्यकता के छ, कोरोनाको कुरा तपाईँले गर्नु के स्थिति आएको थियो सुरुमा कोरोना, जनता काठमाडौँमा विशेष राजधानीमा ठुलो चाहिँ जनघनत्व बढाएको छ। जनताको देशभरका नागरिकहरू जनताहरू काठमाडौँमा बसोबास गर्छन् आदि इत्यादि कारणले कोरोनाको बेलामा मान्छे घर जाने अवस्था नभएर हिँडेर जाँदा कतिपय मान्छे घाइते भए मरेका छन्। कति घाइते कति घाइते भए कति मरे हामीलाई थाहा छ। तर आन्तरिक झगडामा हामीले 50,000 मान्छेलाई हजारौँ 1500 पर व्यक्तिलाई पैसा दिएर मासु र भात खुवाएर हामी आफ्नो शक्ति प्रदर्शन गरेका छौँ। यो सरकारले गरे हो नि, यो सरकार संयोजन गर्ने पार्टीले गरे हो नि, आन्तरिक कुरा हो त्यो। र यहाँले भू राजनीतिको विषय जसरी उठाउनु भयो, आर्थिक क्षेत्रका जानकारहरू र विश्लेषकहरू अर्थविदहरू के भन्छन् भने नेपालको दुईवटा छिमेकी चीन र भारतले जुन किसिमको तीव्र रूपमा आर्थिक विकास गरिराखेका छन् त्यसलाई नेपालले सही ढङ्गले प्रयोग गर्न सक्यो भने छिट्टै नेपाल पनि समृद्ध हुने दिशामा अगाडि बढ्न सक्छ भन्ने उनीहरूको भनाइ छ। तर नेपाल आजका दिनसम्म पनि भनौँ कहिले हाम्रो दक्षिण वा उत्तरका दुवै छिमेकीहरू कहिले नेपालको सरकार टिकाउन वा कहिले गिराउनै मात्रै उनीहरू लागिराखेको र नेपालका राजनीतिक दलहरू पनि तिनमै उनीहरूलाई इन्गेज गराइराखेको जो परिस्थिति छ नि, यसबाट माथि उठेर उनीहरूको विकास र समृद्धिबाट नेपालले सिकेर अगाडि बढ्ने बाटो पहिल्याउने दिशामा नेपाली राजनीतिक दलहरूले सोच्न थालेका छन्। त्यही काम नगरेर त मुलुक समस्या आयो। कहिले सोच्ने त्यस्तो त्यही त त्यो काम नगर्दा मुलुक समस्यामा पर्यो र मुलुक यत्रो चाहिँ पछि परिसक्यो। त्यस कारण अब यो विषयलाई प्रधान विषय बन्नुपर्छ। जस्तो यो अकाट्य विषय बडा महाराज राष्ट्र निर्माता पृथ्वीनारायण शाहले भन्नुभएको थियो त्यतिखेर मुलुकको भू राजनीतिलाई उहाँले व्याख्या गर्नुभएको छ। दुई ढुङ्गा बिचको तरल भन्नुभएको छ। त्यो त अहिले त्यो कुरा त हामीले व्यवहारमा भइरहेछौँ। स्वाभाविक प्राकृतिक सिद्धान्तको आधारमा पनि त्यो कुरा स्वाभाविक के हुन्छ भने शक्तिको प्रभाव बलियोको प्रभाव निम्सहरूलाई पर्छ। सँगै एउटा एकदम बलियो शक्तिशाली व्यक्ति छ र त्यसको सँगै बसेको निम्सर व्यक्तिलाई त्यसको कम्तीमा केही नभने मानसिक रूपमा उसलाई प्रभाव परिरहेको हुन्छ, अरू नभए त्यो प्राकृतिक सिद्धान्तकै कुरा हो क्या। त्यसमा अमेरिका माफ होला भारत र चीनले जुन ढङ्गले तपाईँले भनेको थिए आर्थिक रूपमा मात्रै होइन, उनीहरू त विश्वमा शक्तिशाली हुने एउटा होडमा अगाडि बढाएका छन्। आर्थिक रूपमा होस् चाहे सामरिक रूपमा होस् त्यस्तो परिस्थितिबाट बिचको मुलुकले जुन ढङ्गले आफ्नो मुलुकको हितको लागि फाइदा लिएर सम्बन्धको छिमेकीसँग चीन र भारतकै कुरा गर्दा दुईटै देश हामीले दुईटै देशसँग सम्बन्ध विकास गर्न आवश्यक छ नि त मुलुक हितको लागि। त्यो काम नगरी सत्ता प्राप्तिमा बढी हामी केन्द्रित भएर सत्ता प्राप्तिलाई प्रधान विषय हामीले बनाएर सत्तामा नेपालीहरू सत्ता पाएपछि यिनले मुलुक पनि बिर्सिन्छन्, जनता पनि यिनले बिर्सिन्छन् भन्ने किसिमको चाहिँ आफ्नो चरित्र उजागर हामीले गरेर त्यो कुराको बुझाइ हाम्रो छिमेकी लगायत विश्वले बुझेर नेपालको समृद्धिमा ध्यान गएन। नेपालमा आफ्नो इच्छाअनुसारका व्यक्तिहरूलाई चाहिँ भूमिकामा ल्याएर आफ्नो स्वार्थ परिपूर्ति गर्ने ढङ्गले सायद छिमेकीहरू पनि लागे। त्यसको परिणति हो अहिले मुलुकको यो राजनीतिक दुर्दशा भन्नुहोस्, यो अप्ठ्यारो परिस्थिति भन्नुहोस्, यो असहज परिस्थिति भन्नुहोस्, यो अनुकूल परिस्थिति भन्नुहोस्, कारण त्यही हो। भण्डारजी भन्नेहरू के पनि भन्छन् भने प्रधानमन्त्री पद जसरी यहाँको पार्टी सभापति शेरबहादुर देउवाको अगाडि अहिले आइपरेको छ नि, यो विषय काङ्ग्रेसको आगामी महाधिवेशनसँग जोडेर पनि मान्छेहरू हेर्छन्। यसमा महाधिवेशन र अहिलेको प्रधानमन्त्री पदसँग पनि केही लेनदेन छ र? छैन, ती छैनन्। अब त परिस्थिति संयोग त्यस्तै परेको छ। अहिले सरकारको नेतृत्व गर्न पऱ्यो भने काङ्ग्रेसले नेतृत्व गर्न परेको अवस्थामा पछि हट्ने कुरो नि आएन। पार्टीको विधान त अब हामीसँग अन्तिम कार्यतालिका समय तालिका हो यो भदौको जुन हामीले महाधिवेशनको मिति पनि तय गरेर छ, घोषणा गरिसकेका छौँ। त्यो नेपालको संविधान त पनि
राजनीतिक दल सम्बन्धी व्यवस्था अनुसार पनि यो अन्तिम हामीसँग कार्यतालिका हो। यो संयोग परेको हो। यसमा कुनै अरू किसिमका तालमेल अथवा त्यसमा कुनै किसिमका अन्य गठजोडको कुरा होइन। यो अनुमान त जे गरे नि भयो, तर परिस्थिति र चाहिँ त्यो अवस्था चाहिँ सिर्जना भएको छ। काङ्ग्रेसको विगतसँग जोडेर यहाँले पनि कुराकानीका क्रममा भन्नुभयो, आम जनताले पनि अनुभव गरेकै छन्, यसका विगतका जो पृष्ठभूमि छन् त्यसमा गर्व गर्ने क्षण त काङ्ग्रेसी जनका लागि प्रशस्तै छ। तर भविष्यका लागि देशलाई अगाडि हाँक्नका निम्ति काङ्ग्रेससँग नीति चाहिँ के छ भन्नेमा चाहिँ मान्छेले त्यति स्पष्ट हुन सक्दैन। अबको काङ्ग्रेस समग्र देश आम जनताका जे चाहनाहरू छन् र 21औं शताब्दीको नेपाल यसलाई अगाडि बढाउने सन्दर्भमा कस्तो काङ्ग्रेस र कस्तो काङ्ग्रेसको नेतृत्व भन्ने विषयमा पनि यहाँहरू छलफल गरिरहनु भएको छ कि महाधिवेशनबाट कसलाई सभापति कसलाई महामन्त्री बनाउने भन्नेमा मात्रै आम काङ्ग्रेसी जनताहरू लागिराखेका छन्? एउटा मूल पाटो नेतृत्व चयन पनि हो, तर त्यतिमा महाधिवेशन सीमित हुनु हुँदैन। तपाईँले महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। र अर्को विषय मेरो पार्टीमा हामी छलफल गर्दैछौँ। हाम्रो पार्टी संस्थापक नेता बिपी कोइरालाले एउटा विश्लेषण गर्नुभएको थियो नेपालको राजनीतिमा। उहाँले एउटा कुरो के भन्नुभएको थियो, कम्युनिस्टहरूसँगको सहकार्य काङ्ग्रेसको लागि आवश्यक छैन, हितकर छैन भन्नुभएको थियो। अर्को उहाँले के भन्छ, राष्ट्रियताको लागि, राष्ट्रियतालाई जोगाउनको लागि मुलुकका राष्ट्रवादी शक्तिहरूलाई जोडेर काङ्ग्रेसले अगाडि बढ्नुपर्छ। उहाँले त संवैधानिक राष्ट्र संस्थाको पनि उहाँले त्यस कुरा चाहिँ जोड दिनुभएको छ। त्यही नीतिले 33 सालमा नेपाल फर्किनु भएको थियो। तर अहिले आएर हामीले बिपीका त्यो मूल विचारभन्दा बाहिर ल्यायौँ। विशेष 62-63को परिवर्तनपछि काङ्ग्रेसलाई, जसको कारणले किसिम जस्ता नेताले पार्टी पनि छोड्नुभयो होइन, कम्युनिस्टसँग ठुलो सहकार्य गऱ्यौँ। चुनावमा हामीले हारिरहेका छौँ। चुनाव मात्रै हारेका छैनौँ, काङ्ग्रेसलाई हरेक दृष्टिकोणले क्षति भइरहेछ। र अर्को कुरा मूलभूत नीतिगत रूपमा पनि हामीले सम्झौताको दस्तावेज मैले सुरुमा भनेको छु, यो संविधान जारी गर्दा हाम्रो नेतृत्वमा जारी भए तापनि कतिपय विषयहरू राष्ट्रको पहिचानलाई ख्याल नगरिकन, राष्ट्रको पहिचानलाई मेटाउने गरी, राष्ट्रिय पहिचानलाई खलल पुर्याउने गरी, राष्ट्रिय एकतालाई चाहिँ तपाईँको खण्डित गर्ने गरी संविधानमा व्यवस्था गऱ्यौँ। राष्ट्रिय पहिचानको आधार के भन्दा एउटा ठुलो हाम्रो पहिचानको आधार भनेको सनातन हिन्दू धर्म हो। यहीँनिर भण्डारीजी यहाँसँग यहाँको विषयमा कुरा गर्ने आम मानिसहरू के भन्छन् भने, भण्डारीजी काङ्ग्रेसको युवा नेता हुनुहुन्छ, संविधानमा एउटा किसिमको व्यवस्था गरेर देश अगाडि बढिसक्यो। उहाँहरू जस्तो मान्छे त देशलाई विकास र समृद्धिका दिशामा अब कसरी अगाडि बढाउने भन्नेमा केन्द्रित भएर योजना ल्याउनु पर्ने ठाउँमा उहाँ धर्मका एजेन्डा, विशेष गरी हिन्दू धर्मको एजेन्डा बोकेर हिँड्नु भएको छ भनेर भन्छन्। तपाईँलाई यो हिन्दू धर्मकै एजेन्डा बोकेर काङ्ग्रेसको राजनीति गर्नुपर्ने र काङ्ग्रेसको केन्द्रमा रहनुपर्ने आवश्यकता चाहिँ कसरी पर्यो? काप्रेजी दुईवटा कुरा प्रश्न पार्दिनुहोस्। अब भन त काङ्ग्रेसकै मान्छे नै अझ मुलुकको धर्म हुन्न नि भन्नुहुन्छ, बडो गर्वका साथ होइन? काङ्ग्रेसकै राज्यको कुनै धर्म हुँदैन, धर्म किन छैन राज्यको? भारतकै कुरा गर्नुहोस् न, भारतको संविधानै धर्मनिरपेक्ष छ। भारतको संविधानमा पनि धर्मनिरपेक्षता छ। तर अहिले भारतमा जुन पार्टीले सरकार चलाइरहेको छ त्यो पार्टीले त धर्मकै एजेन्डा लिएर दुईपल्ट चुनाव जितेको छ। छिमेकीकै उदाहरण छ नि, हाम्रो भारतको उदाहरण छैन त्यो होइन। तर हाम्रो मुलुक सनातन मुलुक हो। यो गौतम बुद्ध जन्मेको देश हो। गौतम बुद्ध जन्मेको देश, गौतम बुद्धको महत्त्व र महत्ताको सन्दर्भमा कुनै हामीलाई ध्यान छैन। तर आज अरू मुलुक बुद्धिस्ट मुलुक भनेर घोषित छन्, छैन संसार? किन त्यो मुलुक बुद्धिस्ट मुलुक भनेर घोषित भयो? श्रीलङ्का, थाइल्यान्ड किन हुनु पर्यो? आज घोषित रूपमा 50औं मुलुक इस्लाम मुलुक छन्, घोषित रूपमा बङ्गलादेश, पाकिस्तान लगायत तपाईँको मलेसिया, धेरै मुलुक। आज अमेरिका जस्तो मुलुक, अमेरिका जस्तो समृद्ध मुलुक, शक्तिशाली मुलुकमा त्यहाँको एउटा राजनीतिक नेतृत्वले, राष्ट्रपति हो जुनसुकै नेतृत्वले बाइबललाई अनिवार्य छोएर शपथ खानै पनि किन? हामीसँग त सनातन पहिचान छ, बुद्ध जन्मेको देश, यो किराँत धर्मको देश, ओमकारको चाहिँ परिभाषाभित्र विभिन्न चाहिँ धर्म जोडिएको यो देश हो। यो त यथार्थ विषय हो, यथार्थ त हो नि देशको। अनि त्यो देशको पहिचान पनि यही हो र देशको समृद्धिको आधार पनि कसरी हो भन्दा चाहिँ तपाईँको आज संसारमा 20औं करोड बुद्धिस्टहरू प्रत्येक वर्ष धार्मिक यात्रा निस्किन्छन्। बुद्ध जन्म देशमा कति आछ? नेपाली राजनीति गर्ने मान्छेलाई प्रश्न गरौँ न, अरूलाई धर्म कुरा गऱ्यो भन्नेहरूलाई प्रश्न गरौँ न। आज 10औं करोड हिन्दूहरू प्रत्येक वर्ष धार्मिक यात्रामा निस्किया छ। नेपालमा किन आउँदैनन् 10 करोड? 1 करोड ल्याउन सके त ठुलो उपलब्धि हुन्थ्यो होला। 20 लाख पर्यटकभित्र नि ठुलो हाउजी थियो, कोरोनाले खायो के अरे होइन? त्यस कारण कुरा के छ भने सुन्नुहोस्, कुरा त्यसको मूल विषय मुलुकको त्योभन्दा ठुलो पहिचान हो। नेपाल सनातन हिन्दू राज्य हो, यो कुरा अकाट्य हो। यो कुरा कसले यो कुरा चाहिँ बोक्नुपर्छ भन्दा काङ्ग्रेसले, किनभने काङ्ग्रेस राष्ट्रवादी पार्टी हो। त्यसको अलावा मैले अहिले भने यो मूल विषय नीतिगत रूपमा चाहिँ सैद्धान्तिक रूपमा काङ्ग्रेसले यो विचार बोक्नै पर्छ, यो बाटो लिनै पर्छ। अर्को विकासका आधारहरू हेर्दा कृषिमा नि राष्ट्रिय पोलिसी बनाउनु पऱ्यो हामीले। कृषि प्रधान देश मात्रै भनेर हुन्छ?
समयमा मल पाउँदैन त कृषकले, उत्पादित वस्तुको मूल्य पाउँदैन, उखुको मूल्य पाउँदैन। म काङ्ग्रेसको महाधिवेशन उदाहरणलाई भन्दैछु त, काङ्ग्रेस महाधिवेशनमै आउँछु। वनको पनि राष्ट्रिय नीति चाहियो, तपाईँको जलस्रोतको राष्ट्रिय नीति चाहियो, सुरक्षाको राष्ट्रिय नीति चाहियो, परराष्ट्र राष्ट्रिय सन्दर्भमा राष्ट्रिय नीति चाहियो। त्यो किसिमले नीति बनाएर सैद्धान्तिक रूपमा स्पष्टता र राष्ट्रवादी चिन्तन भएका शक्तिहरूलाई जोड्नुपर्छ। बिपीले भने जस्तो काङ्ग्रेसले, कम्युनिस्टको सहकार्यले काङ्ग्रेस बन्दैन र काङ्ग्रेसले पनि मुलुकलाई परिणाम दिन सक्दैन भन्ने कुरो त भइसक्यो, हामीले मुलुकले पनि भइसक्यो भन्ने किसिमले अधिवेशनमा हामी बहस गर्नुपर्छ भन्ने। जब जब यो अधिवेशन आउँछ त्यससँगै नीतिगत कुरा हामीले गऱ्यौँ, नेतृत्वको विषय पनि आउने नै भइहाल्यो। महाधिवेशनका वारपारको समयमा अब नयाँ पुस्ता नेतृत्वमा आउनुपर्छ, युवा पुस्ता नेतृत्वमा आउनुपर्छ भनेका जस्ता बहसहरू पनि प्रशस्त हुने गरेका सुन्छौँ। यसपटकको काङ्ग्रेस महाधिवेशन जो हामी सङ्घारमै छ, संविधान त पनि निश्चित समय अवधिभित्र काङ्ग्रेसले महाधिवेशन गरिसक्नुपर्ने अवस्था, अन्तिम अवसर काङ्ग्रेसका निम्ति छ। यसपटक फेरि पुरानै अनुहारहरू नेतृत्वमा दोहोरिने सम्भावना तपाईँ देखिरहनु भएको छ कि त्यो नेतृत्वमा हस्तक्षेप गर्न सक्ने दोस्रो वा नयाँ पुस्ता तयार भएर बसेको छ? मेरो पहिलो चिन्ता त्यहाँ छैन। मैले नेतृत्व चयनलाई एउटा अनिवार्य र सामान्य रूपमा लिएको छु। अनिवार्य विषय पनि हो र सामान्य विषय पनि हो। छैन भने पनि सबैभन्दा महत्त्वपूर्ण विषय त्यही नै हो। मूल विषय भनेको पार्टीको नीतिको बारे विषय हो क्या। कुन बाटोमा पार्टी अगाडि बढ्ने, कुन विचारले पार्टीले मुलुकको नेतृत्व गर्ने हैसियत राख्ने, राष्ट्रिय पार्टीका राष्ट्रिय विकासका नीतिहरू के हुन्, मुलुकलाई आर्थिक समृद्धिको बाटोमा लाने पार्टीका नीतिहरू के हुन्, त्यसमा पहिले पार्टी स्पष्ट हुनु पर्यो। र त्यो कुरामा नीतिगत रूपमा पार्टी स्पष्ट भइसकेपछि व्यक्तिभन्दा पनि पार्टी पद्धतिले चल्नु पर्यो, विधि र विधानले चल्नु पर्यो। अहिले पार्टीमा ठुलो यो विधि पद्धतिको चाहिँ सङ्कट देखिन्छ आन्तरिक जीवनमा, सत्य कुरा हो यो, म स्पष्ट पार्न चाहन्छु। पार्टीमा अनुशासनको ठुलो चाहिँ समस्या देखिन्छ, पार्टीभित्र अराजकता बढेको देखिन्छ, उद्दण्डता बढेको देखिन्छ, पार्टीका संस्थागत इकाइहरू चाहिँ क्रियाशील हुन नसक्ने। तर पार्टीभन्दा बाहिरको कतिपय चाहिँ संस्थाहरू खोलेर पार्टीको झन्डा र चाहिँ ब्यानर राखेर अनि समूहगत रूपमा गतिविधि तपाईँको सञ्चालन भएको अवस्था देखिन्छ पार्टीभित्र। यो एकदम पार्टीको समग्र हितको लागि पनि यो हितकर छैन, यो चाहिँ राम्रो विषय भएन भन्ने विषयमा ध्यान दिनुपर्छ पार्टीले। त्यस कारण नीतिगत रूपमा स्पष्टता र चाहिँ विधि र पद्धतिको अनुसार पार्टी सञ्चालनको परिस्थिति काङ्ग्रेसले सिर्जना गर्न सकेन भने व्यक्तिहरू चाहिँ बेकार कुरा। युवा र नयाँ र पुरानो भनेको हामी सबै नयाँ छौँ अहिले केन्द्रीय समितिमा, 12 मा सबै नयाँ थियौँ, बहुमत भन्दा बढी सदस्यहरू नयाँ हो, 13 मा अझ बढी हो। हामी त्यहीँभित्र छौँ, हामी त्यहीँभित्र हुँदै काङ्ग्रेस किन चाहिँ आज आन्तरिक व्यवस्थापनमा कमजोर भएको छ भन्ने कुरा जो बाहिर पनि छलफल भएको छ, टिप्पणी भएको छ, मैले पनि अनुभूत गरेको छु, अरूले पनि गरेको छ। यो कुराको पहिले विश्लेषण गर्नु पऱ्यो। त्यसै नामले कुनै मान्छे नयाँ अब चाहिँ शेरबहादुर देउपाज्यूको ठाउँमा कुनै अर्को जी आएर पार्टी भइहाल्छ भने गलत कुरा हो, गलत विश्लेषण हो। कहिले सञ्चार माध्यममा विभिन्न प्रकारले यहाँ त हेर्नुहोस् अब बडो दुर्भाग्य मुलुकको राजनीति नै प्रायोजित हुन थाल्यो। हरेक दलभित्र पनि अब प्रायोजित रूपमा मान्छेहरू चाहिँ नेतृत्वमा पुर्याउने काम हुन थाल्यो। कुन व्यक्तिलाई नेतृत्वमा ल्याउने, कुन व्यक्तिलाई सिद्ध्याउने काम त शक्तिहरूले गर्दा रहेछन्, भइरहेकै त्यही छ। त्यसरी योग्यता, क्षमता, इमान्दारिता, निष्ठा के हो थाहा मतलब नहुने भयो, त्यसको कुनै परवाह नगर्ने भयो। कुनै व्यक्ति कुनै शक्तिले चाहेको छ भने त्यसलाई जसरी पनि सञ्चार माध्यम पनि धेरै त्यही छन्। हो, त्यसो भए हामी यहीँनिर वर्तमान समयमा नेपालको राजनीतिमा जुन किसिमको अन्योलता देखा परेको छ, छिट्टै नेपालका राजनीतिक दल र नेपाली काङ्ग्रेसले को पनि महत्त्वपूर्ण भूमिकाले यो अन्योलता चिरेर नेपालको राजनीतिमा मार्ग प्रशस्त छिट्टै हुन सकोस् र यहाँले भन्नुभयो जस्तै काङ्ग्रेसको आगामी महाधिवेशनले समग्र देशको विकास र समृद्धिको जो एजेन्डा छ र आम जनता जे अपेक्षा गरिराखेका छन् ती विषयवस्तुहरू सम्बोधन गर्ने दिशामा नीतिगत रूपमा काङ्ग्रेसले त्यसरी निर्णय गरेर अगाडि बढ्न सकोस्, हामी यही कामना गरौँ। यहाँको महत्त्वपूर्ण समय र विचारका लागि हार्दिक धन्यवाद।